इनी लमजुङ सुन्दर बजार नगरपालिका वडा नम्बर 9 पहिरेका दिपेन्द्र बहादुर भुजेल गाउँमा रोजगारी नपाएपछि उनले 11 वर्ष मलेसियामा पसिना बगाए तर सोचे जस्तो कमाइ भएन अनि आफ्नै मुलुकमा केही गर्ने अठोटका साथ स्वदेश फर्किए विदेशमा श्रमको महत्त्व बुझेका उनले परिवारको सल्लाहमा बाख्रा पाल्ने निधो गरे अहिले यही बाख्रा पालनमा उनी रमाइरहेका छन् विदेशबाट खासै कमाइ भएन अब आफ्नै गाउँघरमा केही गरौँ भन्ने उद्देश्य हो त्यही भएर बाख्रा पाल्ने सुरु गरेको सानोबाट गरेको 0 पोइन्टबाट सुरु गरेको अहिले अब हालसालै मेरो खासै धेरै त छैनन् होइन 35 जति छन् अब गर्नुपर्छ आफ्नो देशमा गर्नुपर्छ भन्ने कुराहरू मलाई अहिले फिल भइरहेको छ 2 लाखको लगानीमा 2 वर्ष अघि उनले सुरु गरेको बाख्रा पालन व्यवसायले अहिले राम्रो आम्दानी दिन थालेको छ बयर र स्थानीय जातका बाख्रा पालेका भुजेलको मेहनत र जाँगर देखेर उनका परिवार समेत दङ्ग छन् विदेशको उपलब्धि के भएन बाख्रा पाल्न सुरु गर्यो अनि राम्रै भयो राम्रो आम्दानी हुने भएपछि बाख्रा पालन व्यवसायलाई विस्तार गर्दै लैजाने उनको सोच छ लमजुङमा अहिले भुजेल जस्तै 250 भन्दा बढी युवाले व्यावसायिक बाख्रा पालन गरेका छन् कम लगानी र श्रममा पनि राम्रो आम्दानी हुने भएपछि अहिले बाख्रा पालन व्यवसायतर्फ युवाहरूको आकर्षण बढ्दै गएको छ भौगोलिक रूपमा र हावापानीको दृष्टिकोणले पनि बाख्रा पालनको लागि अति नै उत्तम स्थल हो र बाख्रा पालनमा रिस्क भन्नाले जोखिम कम र यसमा लगानी पनि थोरै पर्ने हुँदा धेरै कृषकहरू यसमा आकर्षित छन् राज्यले वातावरण बनाइदिने हो भने भुजेल जस्तै युवाले स्वदेशमै पसिना बगाएर मनग्गै आम्दानी गर्न सक्छन् युवाहरूले पनि रोजगारी पाइएन भन्दै भौतारिनु भन्दा केही उद्यम गर्न जाँगर गर्ने हो भने स्थानीय स्तरमै बसेर राम्रो आम्दानी गर्न सकिन्छ लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला